दुख लाग्छ आज गोले साहबले जानेर पनि नजानेको गरेको हो कि बाबा साच्चै नै मूर्ख हो। तर यहाँ हाम्रै नेताहरू चाहिँ बिकेर आफ्नो स्वार्थमा आफ्नो फाइदामा यो पैसामा चौकीको राजनीति गर्दा चाहिँ सिक्किमको अधिकारहरू चाहिँ गाएको गाएकै छ। यो सर्टिफिकेट भोलिको दिनमा बङ्गाली बिहारी मलयाली पन्जाबी सबैले पाउँछ। यहाँ न जबसम्म एसेम्ब्लीमा हामी रिप्रेजेन्ट गर्दैन हाम्रो अधिकार त्यति ठुलो प्रकारले सुन्नु सकिँदैन र त्यसले गर्दा हामी इम्पोर्टेन्ट हामी एसेम्ब्लीमा जसले सिक्किमको लागि कुरा राख्न सक्छ एसेम्ब्लीमा जानुपर्छ। र कतिवटा अहिले गएर खालि सेन्ट्रल पार्टीको चाहे कङ्ग्रेस होस् चाहे बिजेपीको होस् बिसिडी टिम भएर गरिरहेको छ। कोही पार्टीहरूले गर्दैछ सासानो पार्टीले कोही अर्गनाइजेसनले गर्दैछ कोही इन्डिभिजुअल व्यक्तिहरूले गर्दैछ। र सबैभन्दा पहिला त हामी सिक्किम बचाउन सिक्किमको अहिले हामीले कतिवटा बुक्सहरू पढिसक्यो रकै एजेन्ट्सहरूले किताब लेखिसकेको छ हामीले पढ्नु देखिरहेको छौँ। 1973 यो जुन चाहिँ एग्रिमेन्ट छ त्यसमा हामीले क्लियर कट रकै एजेन्ट्सहरूले किताब लिएर एक दुईजना व्यक्तिहरूलाई उहाँले युज गरेर छोगेलको विरोध गरेर एउटा देश नै खुवायो। अहिले सेम हिस्ट्री रिपिट हुँदैछ। त्यही प्रकारले अहिले एक दुईजना नेताहरू एक दुईजना इन्डिभिजुअल्सहरू सेन्ट्रल गभर्मेन्ट र रले युज गरेर अहिले हाम्रो आर्टिकल 370 डाइल्युट गर्नुमा लागिरहेको छ। उहाँहरू बोल्नु सकेको छैन स्पेसली हाम्रो गभर्मेन्ट त कम्प्लिटली युज भइरहेको छ। र हामीले यो र एजेन्सीदेखि नै हामीले पढिरहेको छौँ देखिरहेको छौँ। म आज अभियसली आइम अ प्राउड इन्डियन म आज एउटा प्राउड इन्डियन हिसाबले तर सबैभन्दा पहिला त म प्राउड सिक्किमिस पनि त हो नि त। तर हामीले आफ्नो सिक्किमको जुन अधिकारहरू छ हामीले बचाउनुपर्छ। र यस इन्डियामा हामी प्राउड छौँ वी आर प्राउड टु बी इन्डियन तर हाम्रो जुन जुन अधिकारहरू छ त सेन्ट्रल गभर्मेन्ट चाहे कङ्ग्रेस होस् चाहे बिजेपी होस् सेन्ट्रलले त डाइल्युट गर्नु खोज्छ न खोज्छ नि त। तर यहाँ हाम्रै नेताहरू चाहिँ बिकेर आफ्नो स्वार्थमा आफ्नो फाइदामा यो पैसामा चौकीको राजनीति गर्दा चाहिँ सिक्किमको अधिकारहरू चाहिँ गएको गएकै छ। र त्यसले गर्दा आई थिङ्क एनी इन्डिभिजुअल एनी अर्गनाइजेसन एनी पोलिटिकल पार्टी चाहिँ सही उभिएर चाहिँ लड्नु चाहिँ सक्नु पऱ्यो। त्यो बिसी टिम भएर चाहिँ बिसी टिम भएर सेन्टरको कुनै कङ्ग्रेस या बिजेपीको त्यो बिसी टिम भएर चाहिँ गर्नु हुँदैन। सिक्किम सरकारले जहिले पनि जुनै पनि प्रेस कन्फरेन्स होस् या भाषण होस् यो तपाईँले भन्नुभएको कुरा एउटा अपोजिसनले खेलेको खेल हो मात्रै भन्नुहुन्छ है। अब म दुःख लाग्छ आज गोले साहबले जानेर पनि नजानेको गरेको हो कि बाबा साँच्चै नै मूर्ख हो। अब उहाँहरूकै एसेम्ब्लीमा रेजुलेसन पास गरेको छ स्पेसल एसेम्ब्लीमा बिजेपी र एसकेएमको एमएलएजहरूले पास गरेको छ कि हाम्रो डाइल्युट भएको छ। उहाँहरूलाई जुन चाहिँ अरू समुदायलाई जुन प्रकारले सिक्किम्स डेफिनेसनमा हालेको छ त्यो चाहिँ अर्को शब्द युज गरेर अर्को उयसमा युज गर्नुहोस् भने उहाँले सिक्किम्स डेफिनेसन र सिक्किम्स आर्टिकल 370 डाइल्युट भएको छ एसेम्ब्लीमा पास भएको छ। र उहाँहरूले एउटा एक्जाम्पल पनि दिँदैछ जुन चाहिँ इन्कम ट्याक्स रिलिफको अहिले सर्टिफिकेट जुन चाहिँ पाउँछ मेरोमा पनि छ। अब त्यो इन्कम ट्याक्स सर्टिफिकेट कसले पाउँदै थियो पहिला खालि सिक्किम सब्जेक्ट होल्डरले पाउँदै थियो भुटिया लेप्चा नेपालीले कारण जहाँ हाम्रो जति कमाउँछ यहाँनिर सिक्किममा त्यो कमाउँछ हामी सिक्किम सब्जेक्ट होल्डरलाई चाहिँ इन्कम ट्याक्स फ्री हो भने त्यो सर्टिफिकेट इन्कम ट्याक्स डिपार्टमेन्ट दिन्छ। अहिले त्यो सर्टिफिकेट अब कसले पाउँछ यो क्लज 5 हालेर फाइनेन्स एक्टले गर्दाखेरि यो सर्टिफिकेट भोलिको दिनमा बङ्गाली बिहारी मलयाली पन्जाबी सबैले पाउँछ यानि कि सिक्किम इज डेफिनेसनमा सबैले हालिदिएको छ त यो हाल्ने त को हो नि। र त्यसले गर्दा चाहिँ आई थिङ्क थ्याङ्क यू।